जिटिए अध्यक्ष अनित थापाज्यूले कर्मट भिलेजमा पहिला पनि एउटा बस दिनुभएको थियो, अनि त्यो सानो भएको कारणले गर्दाखेरि नर्पु लामाज्यूबाट उहाँले विधिपूर्वक यहाँनिर थुई हान्दै पूजा गर्दैछ। लामा हो ल आयो नरिन चाहिँ हाम्रो केटाकेटीहरू खै सुन आयो के अरे आज है अब पहिला हामीलाई तिमीहरूलाई हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले हाम्रो कर्मठको तिमीहरूको एउटा दुःख देखेर एउटा बस दिएको थियो होइन, जो त्यो बस चाहिँ अलिक सानो भएको कारणले गर्दाखेरि तिमीहरूलाई नआँटेको कारणले त्यो एकदम अलिक असुविधा भएको कारणले गर्दा आज यो बस यो ठुलो बस 31 सिटको छ र तिमीहरू अब मिलिमिली बस्नु त अझै बेसी पनि जान्छ र आज यो बस दिनुभएको छ उहाँले, यो सधैँको निम्ति तिमीहरूको लागि आज हाम्रो लागि हामी कर्मठ सम्पूर्ण कर्मठ वासीको लागि सम्पूर्ण तिमीहरू यो विद्यार्थीहरूको निम्ति यो दिनुभएको छ र अब यसलाई तिमीहरूले स्याहार सुसार गर्ने यो गाडीलाई जति तिमीहरूले आमा बाबालाई आफ्नो भाइ बहिनीलाई जतिको माया गर्छौ त्यति नै यो गाडीलाई पनि तिमीहरूले अब माया गरेको हुनुपर्छ र हामी जिटिए अध्यक्ष अनित थापाज्यूलाई पनि हामी एकदम हाम्रो कर्मठको पक्षबाट साथै तिमीहरू विद्यार्थीको पक्षबाट पनि एकदमै मुरुमुरी धन्यवाद नदिन सक्दैनौँ, धन्यवाद दिनुपर्छ र यो आजको यो जुन यो नयाँ बस उद्घाटन माने अब यो नरियल फुटाएर चाहिँ हाम्रो तिमीहरूको तपाईँहरूकै स्कुल सचिव हाम्रो यादव भाइ उहाँले नरियल फुटाएर यो गाडीको आज शुभारम्भ गर्नुहुन्छ। सधैँ हामीलाई समयमा पुऱ्याओ, समयमा ल्याओ, कुनै अप्ठ्यारो नहोस्। त्यहाँबाट सबैजना पास पनि हुनु पऱ्यो फेरि यो बस आएको दिनको। अब त उफ्रिन्छ मलाई यो उयो गरेर निभाउँदा छिटो
हाम्रो अटेर पनि उफ्रिन्छ होला खोइ भिडेर कुमै गरौँ न มาเด้